राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता छाड्ने चेतावनी दिएको दोस्रो दिन पनि गृह मन्त्रालयको विवाद टुङ्ग्याउन भएन शीर्ष तहमा छलफल। कान्तिपुर समाचारमा आज गम्भीर अपराध र विवादमा परेका व्यक्तिहरूले किन पाउँछन् पहुँचका भरमा संरक्षण, यसबारे विशेष सामग्री। मध्य प्रदेशका 6 मन्त्री र 3 राज्य मन्त्रीले लिए शपथ। निर्वाचन आयोगले 3 अर्ब रुपैयाँ सरकारलाई नै फिर्ता दिने। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र किन बन्दैछन् अपारदर्शी। अन्तर्राष्ट्रियमा पर्यटक भित्र्याउन हङकङको अनौठो प्रस्ताव र खेलकुदमा ए डिभिजन लिगको तयारी लगायतका प्रसङ्ग हामीसँग रहनेछन्। नमस्कार, अब मुख्य समाचार। अदालतमा जबरजस्तीकरणको मुद्दा चलिरहँदा सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणमा न्यायिक अनुशासन कुल्चेको भन्दै क्यानको चौतर्फी आलोचना। राजनीतिमा विवादित पात्रकै रजाई, निर्वाचित भएको 3 महिनामा 1 सदस्यले गुमाए पद, 3 जना कारबाहीको प्रक्रियामा। आगामी शैक्षिक सत्रमा पनि विद्यार्थीले समयमा पाठ्य पुस्तक नपाउने, कक्षा 5 सम्मको पुस्तक छपाई निजी क्षेत्रलाई दिने प्रक्रियामै अलमल। तत्काल 5 लाख भन्दा बढी विदेशी कामदार लिन लागेको मलेसियाले दियो, नेपाललाई प्राथमिकता, घरेलु कामदार पठाउने गरी सम्झौता नवीकरण गर्न आग्रह। र शहीद स्मारक ए डिभिजन लिगमा 14 टिमले 182 खेल खेल्ने, विजेतालाई नगद 75 लाख। जबरजस्तीकरणको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने नेपाली राष्ट्र टिमको बन्द प्रशिक्षणमा सहभागी भएका छन्। कीर्तिपुर स्थित त्रिवी मैदानमा भइरहेको प्रशिक्षणमा उनी सहभागी भएका हुन्। नेपाल क्रिकेट संज्ञानले दोस्रो चरणमा सन्दीपलाई समावेश गर्दै हिजो 20 खेलाडीको नाम सार्वजनिक गरेको छ। पोखरामा बसेको क्यानको कार्यसमिति बैठकले गत मंगलबार सन्दीपमाथि लगाएको निलम्बन फुकुवा गरेको थियो। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा क्यानले सन्दीपलाई राष्ट्रिय टिमको अभ्यासमा नै बोलाएको हो। यसै साता क्यानले विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया र स्कटल्यान्ड सँगको सिरिजका लागि 28 जनाको प्रारम्भिक टोली घोषणा गरेको थियो। 2 खेलाडी सन्दीप र प्रतीश जीसीलाई समेट्दै 20 सदस्यीय टोली घोषणा गरिएको हो। छनौट समितिले लिग 2 सिरिज खेल्ने अन्तिम टोलीको सूची तयार गरिसकेको छ। त्यसमा पनि सन्दीपको नाम रहेको बताइएको छ। त्रिकोणात्मक सिरिजमा नेपाल, नामिबिया र स्कटल्यान्ड सहभागी छन्। खेल कीर्तिपुर स्थित टियु मैदानमा हुनेछ। नेपाल क्रिकेट संज्ञानले जबरजस्तीकरणको मुद्दा नटुङ्गिँदै सन्दीप लामिछानेलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाएपछि चौतर्फी आलोचना भएको छ। अदालतमा मुद्दाको कारबाही चलिरहँदा लामिछानेलाई मैदानमा उतारेर न्यायको खिल्ली उडाएको भन्दै क्यान बहिष्कारसम्मको अभियान सुरु भएको हो। जबरजस्तीकरणी जस्तो गम्भीर मुद्दामा क्यानको भूमिका विवेकपूर्ण नभएको मात्रै होइन, त्यसले न्यायिक अनुशासनलाई समेत कुल्चेको आरोप लागेको छ। जबरजस्तीकरणीको मुद्दामा सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई चलिरहँदा क्रिकेटर सन्दीप लामिछाने कीर्तिपुर स्थित क्रिकेट मैदानमा थिए। उनलाई थुनामा राखेर मुद्दाको प्रक्रिया अघि बढाउनु पर्ने माग सहितको निवेदनमा शुक्रबार सर्वोच्च अदालतले कागजात मगाउने आदेश दिएको छ। तर सन्दीप भने निष्क्रिय राष्ट्रिय टिमसँगै अभ्यासमा रहे। मुद्दा चलिरहेकै अवस्थामा निलम्बन फुक्का गरेर उनलाई मैदानमा पुर्याउने नेपाल क्रिकेट सङ्घको कदमले न्यायमाथि खेलबाड गरेको आरोप लागेको छ। नेसनल टिममा अब एउटा सार्वजनिक पद धारण गर्नुपर्ने अवस्थाहरूमा यद्यपि त्यो कानुनमा जेसुकै उल्लेख होस्, एउटा नैतिकता भन्ने हुन्छ। सिस्टमलाई चाहिँ अलिकति कमजोर तुल्याउने हो कि अपराधीको मनोबल अझ उकास्ने हो कि होइन, यी सम्पूर्ण कुराहरू विचार गरेर चाहिँ क्यानले अदालतका फैसलाहरू जिल्ला अदालतमा चलिरहेको छ। थुनामा अहिले धरौटीमा रिहा गरेको त उच्च अदालतले हो होइन, अझै पनि सर्वोच्च अदालतमा थियो, फेरि पुनः थुनामा राखेर कारबाही गरी पाऊँ भनेर। अब यी लिगल प्रोसेसहरू भइरहेको अवस्थामा यो चाहिँ अलिकति हतारै गरेको हो भन्ने मलाई लाग्छ। भोलि कन्भिक्सन हुनुभएको अवस्थामा आजको अवस्थालाई चाहिँ जवाबदेही कसरी हुनुहुन्छ? सारा क्रिकेट प्रेमी, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, यो समाज र यो प्रणालीप्रति कसरी जवाफ दिनुहुन्छ, यसको जवाफ चाहिँ उहाँहरूले राम्रै तयार पार्नुपर्ने देख्छु म। उच्च अदालत पाटनले पुस 28 गते सन्दीपलाई शर्तसहित 20 लाख थरौटीमा रिहा गरेको थियो।
तर महान्यायाधिवक्ताको कार्यालयले थुनामै राख्न माग गर्दै सर्वोच्चमा निवेदन दिएकै दिन मङ्गलबार क्यानले उनको निलम्बन फुकुवा गर्यो अनि सर्वोच्चमा सुनाई चल्दै गर्दा मैदानमा उतार्यो। क्यानको यो कदम विरुद्ध राजनीतिक, कानुनी र नैतिक प्रश्न त उठेको छ नै, सामाजिक सञ्जालमा क्यान बहिष्कार अभियान थालिएको छ। खेल क्षेत्रबाट समेत क्यानको आलोचना भइरहेको छ। आइसिसीले यो प्रतिबन्ध गरेपछि विश्वको हेर्नुभयो भने यस्तो मुद्दा परेको खेलाडीहरू कुनै पनि खेलाडी आएसम्म खेलकुदमा फर्केर आएका छन् जबसम्म उहाँहरूको निलम्बन पुक्का भएको छैन। पूर्ण रूपले उहाँहरू परिष्कृत भएर आउनु भएको छैन भने तबसम्म हुँदै हुन्न। त्यस कारणले गर्दा एज ए खेलाडी मलाई भन्नुहुन्छ नि उसले खेल्न पाउनुपर्छ भन्ने कुरा हो, तर देशको नियम ऐन कानुन मान्ने मान्छे नागरिक केचाले भन्नुहुन्छ भने यो कुरामा उहाँहरू काहीँ न काहीँ चुक्नु भएको छ। क्रिकेटको राष्ट्रिय टिम अहिले फागुन 2 गतेबाट सुरु हुने आइसिसी विश्व क्रिकेट लिग 2 को तयारीमा छ। नामिबिया र स्कटल्यान्ड विरुद्धको सिरिजका लागि सन्दीप नभई नहुने जिकिर गरेको क्यानले जबरजस्ती करनी जस्तो मुद्दालाई सामान्यीकरण गर्दा उसमाथि लैङ्गिक हिंसालाई प्रोत्साहन गरेको समेत आरोप लागेको छ। होइन, अब समाजलाई नकारात्मक सन्देश दिन खोजेको होइन। व्यक्तिहरूले या राजनीतिक कर्मीहरूले या कसैले पनि एउटा इन्डिपेन्डेन्ट व्यक्ति हुन्छ, उहाँहरूको आफ्नो धारणा हुन्छ, त्यसमा उहाँको व्यक्तिगत धारणा राख्न पाउने सबैलाई हुन्छ। मैले फेरि पनि भने जनभावना, कसैको भावनामाथि, पीडितको भावनामाथि कुठाराघात गर्ने गरी ठेस पुग्ने गरेको कुनै त्यस्तो आधार होइन। मुद्दा लागेकै भरमा अभियुक्त दोषी प्रमाणित भइहाल्छ भन्ने होइन, तर क्यानको कदमले जबरजस्ती करनीको मुद्दालाई पनि पुरै नकारेको देखिन्छ। उसले निलम्बन गर्दा पनि बन्द प्रशिक्षणको अनुशासन उल्लङ्घन भनेको थियो। खेलकुद मन्त्रालय अहिले प्रधानमन्त्री पुष्पकमल दाहालकै मातहतमा छ, तर अदालतमा विचाराधीन मुद्दालाई पुरै उपेक्षा गरेर क्यानले जबरजस्ती करनीका अभियुक्तलाई उन्मुक्ति दिन खोज्दा खेलकुद मन्त्रालयको मौनता समेत रहस्यमय देखिएको छ। कतै सत्ता र शक्तिको आडमा सन्दीपलाई जोगाउन खोजिएको त होइन भन्ने प्रश्न पनि उत्तिकै पेचिलो बनेको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिम्रेका साथ किशन भण्डारी, काठमाडौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जबरजस्ती करनीको गम्भीर अभियोग लागेका व्यक्तिले कुनै विशेष अधिकार नपाउने बताएका छन्। जबरजस्ती करनीको मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा नेपाल क्रिकेट सङ्घ क्यानले लामिछानेलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फर्काएपछि थापाको यस्तो प्रतिक्रिया आएको हो। क्यानले गलत निर्णय गरेको भन्दै उनले यसलाई तत्काल सच्याउन आग्रह पनि गरे। नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहेका क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई अदालतको फैसला नआउँदासम्म हतारमा कुनै निर्णय नगर्न सुझाव दिएको महामन्त्री थापाले उल्लेख गरेका छन्। यसका बावजुद क्यानले सन्दीपको निलम्बन फुकुवा गर्दै राष्ट्रिय टिमको अभ्यासमा बोलाएको प्रति उनले आपत्ति जनाएका हुन्। आजै काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सन्दीपको विषयमा सरकारको मौनतामाथि प्रश्न उठाएका छन्। शर्माले यो प्रकरणमा खेलकुद मन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले जिम्मेवारपूर्ण भूमिका निर्वाह नगरेको उल्लेख गरेका छन्। क्यानको निर्णय सही भए दाहालले बधाई दिनुपर्ने महामन्त्री शर्माको भनाइ छ। शर्माले क्यान अध्यक्ष चन्दलाई पनि फोन गरेर खेलको नियम पालना गर्ने संस्थाले न्यायको नियम पालना गर्नु पर्दैन भनेर प्रश्न सोधेको आफ्नो ट्विटमा उल्लेख गरेका छन्। फौजदारी अभियोग लागेका व्यक्तिलाई अदालतको फैसला नआउँदै टिममा समावेश गरिएको भन्दै सामाजिक सञ्जालमा क्यानको विरोध सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बॉयकट क्यान अभियान चलाएका छन्। क्यानको यो निर्णयले नेपाली क्रिकेट क्षेत्रमा नैतिकता र सार्वजनिक मर्यादा जस्ता विषयले महत्त्व राख्दैनन् भन्ने जनाउदिएको उनीहरूले उल्लेख गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी कारागार चलान भएका छन्। आगजनी गरेको अभियोगमा दोषी ठहर भएका चौधरी जिल्ला अदालत कैलालीको फैसला अनुसार कारागार चलान भएका हुन्। कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद चौधरीले आगामी साउन 19 गतेसम्म कारागारमा बस्नुपर्ने भएको छ, तर उनी उच्च अदालत जाने बाटो भने खुल्ला छ। 2066 साल भदौ 3 गते साँझ कैलाली लम्कीका महादेव बजगाईको लु 2 त 211 नम्बरको ट्र्याक्टरका चालकलाई कुटपिट गरी आगजनी भयो। घटनापछि गाडी धनी बजगाईले अरुण चौधरी, उनका दाजु परशुराम चौधरी र वीरबहादुर चौधरी सहितका नाममा 8,75,000 को बिगो दाबी सहित मुद्दा दायर गरे। तत्कालीन जिल्ला न्यायाधीश विष्णु सुवेदीको इजलासले 9 वैशाख 2070 मा गरेको फैसलामा तीनै जनालाई 6 महिना कैद सजाय र 8,19,423 रुपैयाँ बिगो असुल्ने फैसला सुनायो। दोषी ठहर भएका मध्ये वीरबहादुरलाई प्रहरीले फैसला आएको 9 वर्षपछि गत बुधबार टिकापुरबाट पक्राउ गर्यो।
भोलिपल्ट सांसद अरुण कुमार चौधरी बाँकेबाट पक्राउ परे। शुक्रबार बिहान जिल्ला अदालत कैलालीले 6 महिनासम्म कारागारमा राख्ने गरी कैद पूर्जी दिएर जेल पठाएको छ। नागरिक उन्मुक्ति पार्टीले भने षड्यन्त्रमूलक तरिकाले आफ्ना सांसदलाई पक्राउ गरिएको भन्दै विरोध जनाएको छ। एकदमै गहन उसमा रूपमा चाहिँ लिएका छौँ यो घटनालाई चाहिँ हामीले, र कुनै पनि एउटा सांसद जननिर्वाचित मान्यलाई पक्राउ गर्दाखेरि सभामुखलाई जानकारी हुन्छ र जुन जिल्लाबाट पक्राउ गरेको त्यहाँको प्रशासनलाई पनि जानकारी हुनुपर्छ, तर कुनै पनि ठाउँमा यो जानकारी बिना नै पक्राउ गरिएको भएर चाहिँ हाम्रो चाहिँ यसमा एकदमै खेद रहेको छ। कानुन व्यवसायीका अनुसार सांसद चौधरीका लागि जिल्लाबाट जारी भएको म्याद बदरको माग गर्दै उच्च अदालत जाने विकल्प भने बाँकी नै छ। तर पक्राउ परेको सूचना संसद सचिवालयमा टाँस भइसकेपछि सांसद चौधरी जेल बसुन्जेल पदबाट स्वतः निलम्बित हुनेछन्। त्यहाँ चाहिँ म्याद जारी हुँदाखेरि केही कैफियत छ, त्यसकारण त्यही म्याद बदरको हिसाबमा उनी उच्च अदालतमा रिटमा जान सक्छन्। उनलाई जति लागेको कैद छ त्यसको दिनको 300 को दरले तिरेर 6 महिनाको कैद बापतको रकम तिरेर ऊ चाहिँ छुट्न सक्छन्। टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी सहितका बन्दीको रिहाईलाई मुख्य मुद्दा बनाएर चुनावमा होमिएको र अहिले पनि संसदमा यसै विषयलाई उठान गरिरहेको नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी पक्राउ परेपछि पार्टीका कार्यकर्ताहरूमा असन्तुष्टि र आक्रोश देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी। पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयले वन्यजन्तुको अवैध चोरी सिकारीको घटनामा संलग्न रहेको ठहर गर्दै 2 जना प्रदेश सदस्य सहित 49 जना विरुद्ध मुद्दा दायर गरेको छ। शिकार गर्दै गर्दा पक्राउ परेका मध्य प्रदेशका प्रदेशसभा सदस्य प्रमोद कुमार जयसवाल, बागमती प्रदेशका प्रदेशसभा सदस्य श्याम बहादुर खड्का, पर्साको सखुवा परसौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप कुमार जयसवाल लगायत 49 जना विरुद्ध मुद्दा दायर भएको हो। प्रदेश सांसद जयसवाल स्वतन्त्रबाट निर्वाचित भए पनि केही दिन अघि मात्र उनी जनता समाजवादी पार्टी जसपा प्रवेश गरेका छन्। खड्का भने नेपाली काङ्ग्रेसबाट निर्वाचित प्रदेश सांसद हुन्। पालिकाका पूर्व अध्यक्ष जयसवाल पनि जसपाका नेता हुन्। जयसवाल दुवै सहोदर दाजुभाइ हुन्। राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सूर्य खड्काका अनुसार ऐनमा कसुरदारलाई 20,000 देखि 50,000 रुपियाँ जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्मको कैद वा दुवै सजाय हुने व्यवस्था छ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, फौजदारी अभियोग लागेका व्यक्तिलाई राजनीतिक दलले किन संरक्षण गरेका होलान्? जनताको आवाज। आफ्नो स्वार्थ लुट्नको लागि, आफ्नो फाइदाको लागि गरेको छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि पार्टीको कर्तव्य और मान मर्यादा बचाउनको लागि त्यो संरक्षण गर्छ। आफ्नो सत्ता र कुर्सी बचाउनलाई नेताहरूले पावर प्रदर्शन गरेको हुन्छ। सिधा सार मान्छे डराएर भोट दिन्छ भन्ने आशाले नै पार्टी सञ्चालन गर्नको निमित्त पनि उनीहरू आफै पनि त संरक्षित हुने आश बोकेर पैसा पनि छ, शक्ति पनि छ, अनि त्यो आड भइहाल्यो उनीहरूलाई। संगठन विस्तार गर्न, बलियो बनाउनको लागि चाहिँ एक खालको चाहिँ युवाहरूमा नेपाली समाजमा निराशा पनि फैलिएको। चुनाव जित्नको लागि चुनाव लक्षित गरेर यस्तो मान्छेहरूलाई संरक्षण गरेको जस्तो देखिन्छ। चुनावको बेलामा चुनाव जित्नकै लागि सरकार टिकै राख्नको निमित्त पनि आफूलाई चुनाव जित्न सहयोग गरिरहन्छ, त्यो भएपछि उसको ऋण तिर्नु पर्यो नि। पार्टीहरू सञ्चालनमा आर्थिक सहयोगदेखि लिएर हरपलले सहयोग गरिराखेका छन्। सरकार टिकै राख्नको निम्ति पनि आफ्नो मतदाताहरूलाई सुरक्षित गर्नको लागि त्यो संरक्षण गर्नु भनेको अपराधीको झन् प्रोत्साहन बढाउनु हो के? कानुनी अपराध हो यसले, जस्तो कि राजनीतिकलाई बिगार्ने काम गर्छ। अपराधीलाई संरक्षण गर्ने त त्यो अपराधी भन्दा पनि महाअपराधी भयो नि। सरकार गठनको 1.5 महिना मात्र भएको छ, तर राष्ट्रपति निर्वाचन, गृह मन्त्रालयमा नियुक्ति, रेशम चौधरीको रिहाई लगायतका विषयमा भएको मतभेद र विश्वासले सत्ता गठबन्धनलाई कमजोर बनाउँदै लगेको छ। तर राष्ट्रपति आफू अनुकूलको बनाउने आकांक्षाले कम्तीमा राष्ट्रपति निर्वाचनसम्म गठबन्धन भत्काउन नहुने पक्षमा सत्ता साझेदार दलहरू देखिन्छन्। पछिल्लो पटक गृह मन्त्रालयमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पुनः नियुक्तिलाई लिएर प्रमुख सत्ता साझेदार दल माओवादी केन्द्र र एमाले बीच खटपट देखिएको छ। गृहको नेतृत्व लामिछानेलाई नदिने प्रधानमन्त्री पुष्पकमल दाहालको अडान र स्वतन्त्र पार्टीसँगको पूर्व सहमति कार्यान्वयन गर्नुपर्ने एमाले अध्यक्ष केपी ओलीको दबावले गठबन्धनमा थप अविश्वास बढेको छ। प्रधानमन्त्रीजीलाई अहिले धम्काउने काम कसैले नगरेको हुन्छ, किनभने उहाँलाई सहयोग गर्ने अहिले नेतृत्व त अहिले चाहिँ नि सत्ता गठबन्धनको नेतृत्व को
भन्दा त प्रधानमन्त्री होला नि त, उसको नेता त प्रधानमन्त्री होला नि। अनि प्रधानमन्त्रीको कुरो केही लाग्दैन, अनि त्यहाँ बुख्यासा हो। त्यो भएको कारणले गर्दाखेरि कसैले पनि धम्काउनु जरुरी छैन। यदि चाहिँ स्वाभिमान गिराएर त्यो प्रधानमन्त्रीका पदमा बस्नु पनि औचित्य छैन। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमाले पुस 10 गते बालकोटमा भएको 7 दलीय सहमति तोड्ने पक्षमा छैन। कम्तीमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनसम्म गठबन्धन कायम राख्ने पक्षमा एमाले छ। हामीले यो बीचमा उत्पन्न भएका असमझदारीहरूलाई, विमतिहरूलाई अथवा देखा परेका समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने कुरा सही कुरा हुन्छ। छोडेर हिँडेर भागेर अथवा एउटा कुनै पदलाई एउटा कुनै प्रतिष्ठालाई मुख्य विषय बनाएर अनि देश र जनताप्रतिको दायित्वबाट उम्किने कुरा सही हुन सक्दैन। हामीले सरकारबाट बाहिरिन्छौँ भने पनि छैनौँ, हामीले अन्य कुरा माग गरेका पनि होइनौँ। जुन पावर सेयरिङको आधारमा हामी अब सरकारमा थियौँ, न्यूनतम साझा कार्यक्रम पुरा गर्नको लागि पनि त हामीले अब भोलि जनताहरूलाई विश्वास दिलाउने कुराहरू हुन्छन्। ती कुराहरूमा हाम्रो स्ट्यान्ड हिजोको दिनमा जे एउटा कमन अन्डरस्ट्यान्डिङ थियो, त्यो कमन अन्डरस्ट्यान्डिङ आज पनि कायम होस् भन्ने हाम्रो कुराहरू हो। स्वतन्त्र पार्टीलाई पुनः गृह मन्त्रालय नदिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आन्तरिक दबाब छ। त्यसो त गृह नपाए सरकारबाट बाहिरिने कि सरकारमै रहने भन्ने विषय पनि स्वतन्त्र पार्टीभित्र एकमत छैन। रवि लामिछानेलाई गृहमन्त्री बनाउन स्वतन्त्र पार्टीले दिएको अल्टिमेटम भोलि सकिँदैछ। यस बीचमा उच्चस्तरीय समितिको बैठक बसेर निर्णय लिने दाहाल र ओलीले लामिछानेलाई आश्वासन दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका सदस्यलाई सदनमा उनीहरूको भूमिका र प्रक्रियाबारे जानकारी दिएको छ। तर हाम्रो संसदीय प्रक्रिया र त्यसको परिणामकै समीक्षा भएको भने देखिँदैन, जसका कारण संसदीय प्रणालीको सबैभन्दा मुख्य थलो संसद प्रक्रियामुखी बनिरहेको छ। नीतिगत विषयभन्दा सत्ताको अङ्कगणितले प्रश्रय पाउनु, छलफलहरू विषयान्तर हुनु, जनताका समस्या सम्बोधनभन्दा सुन्ने र सुनाउनेमै रमाउनु त्यसको परिणाम हो। संसदले स्वतन्त्र रूपमा काम गर्न पाउने कि दलहरूको निर्णय नै सर्वोपरि हुने भन्ने बहस बेला बखत उठ्ने गर्छ। कानुन निर्माणको मुख्य थलो संसदले जनजीविकाका सवाललाई उपेक्षा गरेको र प्राथमिकता पहिचान गर्न नसकेको आरोप पनि खेप्ने गर्छ। त्यसो त कार्यपालिकाले हस्तक्षेप गर्ने र सभामुख नै दलीय स्वार्थमा चल्ने गरेको आरोपमा सदन नै अवरुद्ध गर्ने प्रवृत्ति पनि छ। त्यसको असर कानुन निर्माणमा देखिँदै आएको छ। सत्ता र शक्तिमै कसरी जाने, कसरी टिक्ने, केही मात्र चिन्तन भएपछि त राष्ट्रको जनताका आधारभूत समस्यामाथि चिन्तन हुने संसद त्यस खालको गहिलो छलफल र बहस हुन सक्दैन नि। संसदीय व्यवस्थामा संसद सर्वोपरि हुन्छ। सांसदहरूको भूमिका र प्रस्तुतिका आधारमा सदनले अब्बल नेतृत्व समेत विकास गर्छ। तर हाम्रो संसदमा दलले समय दिए दलीय इशारामै बोल्ने, नत्र सुनेर फर्कनुपर्ने बाध्यता छ। न विषयको गम्भीरता, न त सांसदहरूको विवेकको प्रयोग। नीतिगत तहका खास आम जनताले महसुस गरेका विषयहरूलाई यहाँ ल्याउन सक्यो, यहाँ ल्याएर बोलेर दबाब दिन सक्यो, सरकारको ध्यानाकर्षण गर्न सक्यो भने त्यो सांसद प्रभावशाली हो भन्ने ढङ्गबाट बुझ्न सकिन्छ। तीनटा प्रतिनिधित्व हामीले गरे हुन्छौँ, जनप्रतिनिधि, पार्टी प्रतिनिधि र मुद्दाको प्रतिनिधि। त्यसले गर्दा त्यो तीनटा प्रतिनिधिको हिसाबले सांसदले आफूलाई कसरी उभ्याउने भन्ने कुरा उसको पनि के हो पक्ष हो भने, अर्को हामीसँग दल छ, त्यो संसद दलका आफ्ना प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूले पनि के गर्नु पर्यो, सांसदलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल बहस हुनुपर्ने हो। त्यो कुरा म अलिक कम देख्छु। एउटा काम त हामीले विधान कानुन बनाउने नै हो। पहिले एउटा विधेयक प्रस्तुत गरेर कानुन बनाउने, अर्को काम भनेको हामीले बजेट बनाउने हो। अर्को सँगसँगै तपाईँले अघि भने जस्तै नेताहरूलाई प्रशिक्षित गर्दै नेता बनाउने पनि यसैबाट हो। संसदलाई प्रभावकारी बनाउने हो भने सधैँ दलीय हुइपको चौघेरामा सांसदहरूलाई सीमित गर्नुहुन्न। प्रक्रियामुखी कदमभन्दा माथि उठ्नुपर्छ। सांसद जनताका सच्चा प्रतिनिधि हुन् र उनीहरूले देश र आफ्ना नागरिकको हितमा काम गर्छन् भन्ने प्रमाणित गर्न संसदलाई निष्पक्ष बनाउनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। अब बाँकी समाचार। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका विनियोजन गरिएको रकम मध्ये 3 अर्ब रुपियाँ सरकारलाई नै फिर्ता गर्ने भएको छ।
आज सञ्चारकर्मी संघको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन र राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा समेत खर्च गरेर बाँकी फिर्ता गरिने जानकारी दिए। 10 अरब रुपियाँ माग गरेकोमा झन्डै 3 अरब फिर्ता गर्ने तयारीमा भन्ने भयो। किन मैले त्यो भनेको भने हामी एउटा अर्को यो चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचन पनि गर्दैछौँ। राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचनको निम्ति पनि कार्यालय स्थापना हुन्छ, त्यहाँ पनि कर्मचारीहरू केही खर्च त्यहाँ पनि हुन्छ। यो सबै सकेर है त्यति दिनको भने सरकारले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि 10 अर्ब विनियोजन गरेको मध्ये 8 अर्ब 49 करोड 79 लाख निकासा भएकामा हालसम्म 6 अर्ब 50 करोड 46 लाख खर्च भएको आयोगले जनाएको छ। प्रमुख आयुक्त थपलियाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीमा सरकारीका साथै निजी क्षेत्रका कर्मचारीलाई पाएक पर्ने स्थानबाट मतदानको अधिकार दिलाउने गरी कानुन संशोधन गर्ने प्रतिबद्धता जनाए। उनले बदर मतको प्रकृति र अवस्थाको अध्ययन गरेर आगामी दिनमा मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्ने पनि उल्लेख गरे। निर्वाचनमा उम्मेदवार हुनेले कानुन बमोजिम आफूसँग सम्बन्धित कागजात यथारूपमा छ भन्ने सो घोषणा समेत गर्ने गरेको अवस्थामा निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारको अयोग्यता ठहर गर्न नसक्ने र पछि अदालतमा प्रश्न उठेपछि फैसला बमोजिम सबैले मान्नुपर्ने थपलियाको भनाइ छ। सरकारले कक्षा 1 देखि 5 सम्मको पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिए पनि आगामी शैक्षिक सत्रमा पाठ्य पुस्तक अभाव हुने देखिएको छ। पाठ्यक्रम विकास केन्द्रले अहिलेसम्म कुन निजी छापाखानालाई कति पुस्तक छाप्न दिने भनेर निर्णय गरिसकेको छैन। शैक्षिक सत्र सुरु हुन 2 महिना मात्र बाँकी रहेको अवस्थामा अब निजी क्षेत्रले पुस्तक छापेर विद्यार्थीको हातमा पुस्तक पुर्याउन नसक्ने देखिएको छ। वैशाख 1 देखि सुरु हुने 2080 सालको शैक्षिक सत्रका लागि सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका 24,04,000 विद्यार्थीका लागि 1 करोड 24 लाख थान पाठ्य पुस्तक आवश्यकता पर्छ। ती पुस्तक छपाईको जिम्मा सरकारले निजी क्षेत्रलाई दिने निर्णय गरिसकेको छ। तर पाठ्यक्रम विकास केन्द्र छापाखाना छनौटको प्रक्रियामै अल्मलिएको छ। अहिले हेर्दा सरस्वती निजीबाटै छपाई गर्दा पनि ढिलो हुन्छ कि भन्ने सम्भावना खतरा पनि उत्तिकै देखिएको छ। किनकि हामीसँग 22 गतेसम्म आवेदनको म्यादै छ। त्यस पछाडिको समय सीमा हेर्दाखेरि हामीलाई अरू 10 दिन 15 दिन मिनिमम पनि लाग्न सक्छ। त्यसको आधारबाट मात्रै टुङ्गो हुन्छ। कतिवटाको आवेदन पर्छ त्यसमा पर्छ। किनकि कहिलेकाहीँ आवेदन नै नपरेर तोकिएको सङ्ख्यामै आवेदन परेन भने पनि फेरि विचार गर्नुपर्ने हुन्छ। पाठ्य पुस्तक अभाव हुन नदिन अघिल्लो वर्ष सरकारले 1 देखि 3 कक्षासम्मको पाठ्य पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय गरेको थियो। तर कुनै पनि संस्थाले रुचि देखाएनन्। तैपनि शिक्षा मन्त्रालयको आग्रहमा 8वटा निजी संस्था पुस्तक छपाईका लागि सूचीकृत भएका थिए। यिनीहरूको कुल पुस्तक छपाईको क्षमता दैनिक 1,50,000 थान मात्र छ। संस्था छनौट गरेको 20 दिनमा मात्र उनीहरूले कागजको बन्दोबस्त गरी छपाई अगाडि बढाउन सक्छन्। यो हिसाबले वैशाख 1 सम्मका विद्यार्थीका लागि आवश्यक पुस्तक छपाई गरी बिक्री वितरण गर्न नसकिने निजी क्षेत्रको भनाइ छ। मेन कुरा त कागजै पाउन गाह्रो छ। जुन पाठ्यक्रम विकास केन्द्रले जुन गुणस्तर तोकेको छ त्यो गुणस्तरको कागज नेपालमा बन्दैन, बाहिरबाट ल्याउनु पर्छ। बाहिरबाट ल्याउनु पर्ने भए लगभग 20 देखि 25 दिन हामीले इन्डियाबाट ल्याउन पर्यो भने पनि उसलाई अर्डर दिनु पर्यो, उसले बनाउनु पर्यो। चैत 15 भित्रको यसपालि सफाई सुरु चाहिँ हुन्छ। अलरेडी कम्प्लिट जति क्वान्टिटी चाहिने हो त्यो क्वान्टिटी चाहिँ निक्लिँदैन, त्यो सम्भव छैन। भएर निस्किँदा फागुन 1 गते पुग्ला। 1.5 महिनामा हाम्रो त किताबहरू तयार गर्न त सक्दैन, सम्भवै हुँदैन। अब त्यो विद्यार्थीको हातमा केही समय ढिला होला। पाठ्य पुस्तक ढिलाइकै कारण विद्यार्थीको पठन पाठन परीक्षादेखि सिकाइ उपलब्धिमा समेत गम्भीर प्रभाव परेको छ। विद्यार्थीको भविष्यमाथि खेलवाड गरी पुस्तक छपाईमा ढिलाइ गर्नेमाथि कारबाही गर्नुपर्ने माग अभिभावकको छ। छपाई ढिलो, किताब विद्यार्थीहरूको हातमा पुग्ने ढिलो भएको हुनाले विद्यार्थीहरूको भविष्यमा खेलवाड गरेको हुनाले ढिलाइ गर्नलाई अब एकचोटि पहल गर्ने, यताकेटा गर्ने, नभए कारबाही गर्ने। कक्षा 6 देखि 12 सम्मका 25 लाख विद्यार्थीका लागि 1 करोड 40 लाख थान पुस्तक छाप्ने जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई छ।
उसले पनि अहिलेसम्म 40 लाख थान पुस्तक मात्र छापेको छ। संसदीय समिति र शिक्षा मन्त्रीले नयाँ शैक्षिक सत्रको सुरुमै विद्यार्थीको हातमा पुस्तक पुर्याउने दाबी गरे पनि यो हिसाबले निजी क्षेत्रलाई पुस्तक छपाईको जिम्मा दिए पनि पुस्तक अभाव कायमै रहने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको प्रमुख भएर नेतृत्व सम्हालेको 9 महिना भयो। यसबीचमा उनको जति प्रशंसा भयो, आलोचना पनि उत्तिकै भयो। उनको कार्यशैलीप्रति समर्थन र विरोध गर्ने दुवै किसिमका जवाब छन्, तर उनको कार्यशैलीमाथि भने प्रश्न उठ्न थालेको छ। बालेन्द्र शाह वैशाख 30 मा काठमाडौँ महानगरपालिका प्रमुख निर्वाचित भए। विजयी घोषणा भएकै दिन उनी फोहोर मैलाको समस्याबारे बुझ्न सिसडोल पुगे। जेठ 16 गते शपथ लिएर सुन्धारा स्थित कार्यालयमा पदभार सम्हाल्न पुगे। त्यस दिन कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गरेर महानगरपालिकाको काम पारदर्शी बनाउने बताएका बालेन्द्रको छवि कार्यकालको 9 महिनासम्म आइपुग्दा पुराना नेताहरूको भन्दा पनि अपारदर्शी देखिन थालेको छ। सामूहिक निर्णयको आधारमा योजनाबद्ध रूपमा चाहिँ विकास अगाडि बढाउनुपर्छ। त्यसो नभइदिँदाखेरि अहिले चाहिँ हामीलाई निकै धेरै अहिले काठमाडौँ महानगरपालिकाको काम क्रियाकलापहरू चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ सही दिशामा गएको जस्तो लागिरहेको छैन। महानगर प्रमुख बालेन्द्रले काठमाडौँको सुकुम्बासी बस्ती व्यवस्थापनका लागि 2079 भदौ 9 गते राष्ट्रिय सुकुम्बासी आयोगसँग सम्झौता गरे। तर सम्झौता कार्यान्वयन नै नगरी मङ्सिर 12 गते उनले थापाथलीको सुकुम्बासी बस्तीमा डोजर सहित नगर प्रहरी बल पठाए। त्यस्तै खुल्ला मञ्चमा बेसमेन्ट पार्किङ बनाउने, टुकुचा उत्खनन गर्ने, भवनका बेसमेन्ट खाली गराएर पार्किङ बनाउने, कल सेन्टरबाट स्थानीयका गुनासो सुन्ने, बैंक तथा रेस्टुरेन्टका शौचालय सार्वजनिक गराउनेदेखि लिएर पूर्वाधार एम्बुलेन्स लगायतका निर्णय विवादहीन बन्न सकेनन्। कतिपय विषयहरू यस्ता हुन्छन् जहाँ केही चाहिँ अलिकति कडा रूपमा पनि प्रस्तुत हुनुपर्ने आवश्यकता होला, तर त्यसको लागि चाहिँ आवश्यक गृह कार्य र आवश्यक चाहिँ एउटा कानुनी व्यवस्थाको अन्तर्गत रहेर भयो भने त्यो बढी दिगो र अनि सबैले एउटा प्रशंसा र साथ सहयोग गर्नुपर्ने अवस्था रहन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रत्येक आर्थिक वर्षको 4 महिनाको अन्तरमा सार्वजनिक सुनवाई हुनुपर्छ। त्यसमा महानगरले आफ्नो नीति, काम कारबाही तथा कार्यशैलीमाथि उठेको प्रश्नको जवाफ दिनुपर्छ। तर मेयर बालेन्द्र आफ्नै स्थानीय बासिन्दा र मतदाता समेतलाई भेट्दैनन्। हामीले साँच्चैकै दिन सक्ने विकास चाहिँ सर्वसाधारणलाई दिउँ त, कसैको कारण देखाएर चाहिँ हामी ब्याक हुने काम नगरौँ न। समय थोरै छ, त्यस कारणले गर्दाखेरि पक्कै पनि महानगर प्रमुख हाम्रो बालेन्द्र शाह चाहिँ यसमा अलि बढी चाहिँ सक्रिय भएर महानगर बनाउनेमा लागि परेको हुन सक्छ। महानगरको नेतृत्व गरिरहेका युवा मेयरसँग नगरवासीको धेरै अपेक्षा छ, तर मेयरले सुशासित महानगरका लागि के कसो गरिरहेका छन् र उनको योजना के छ भन्ने सम्मको जानकारी नगरवासीले पाउँदैनन्। नगरवासी त परको कुरा, महानगर प्रशासन स्वयं पनि मेयर बालेन्द्रको अघिल्लो कदमबारे बेखबर रहने गरेको छ। मेयरका विवादित विषयमा सञ्चार माध्यमले प्रश्न गर्न खोज्दा सञ्चार माध्यमसँग बोल्ने उनको नीति नरहेको जवाफ सचिवालयले दिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम प्रसाईका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। मलेसिया सरकारले तत्कालै 5,18,000 भन्दा बढी विदेशी कामदार लिने नीति रहेको र नेपाल प्राथमिकतामा रहेको जनाएको छ। घरेलु क्षेत्रमा नेपाली कामदार पठाउने गरी श्रम सम्झौता नवीकरण गर्न पनि मलेसियाले नेपाल समक्ष प्रस्ताव गरेको छ। नेपालले यो प्रस्तावलाई 3 महिनाभित्र हुने संयुक्त प्राविधिक बैठकमा एजेन्डा बनाउने भएको छ। नेपाल र मलेसिया बीच 2075 कार्तिक 11 गते औपचारिक रूपमा श्रम सम्झौता भएको थियो। काठमाडौँमा आज भएको द्विपक्षीय बैठकमा बोल्दै मलेसियाका गृहमन्त्री फुद्दे नासुसन इस्माइलले कृषि, उत्पादनमूलक उद्योग र सेवा क्षेत्रमा श्रमिकको माग रहेको भन्दै पूर्ति गर्न सहयोग माग गरेको हो। We are expecting that we can fulfill the numbers, the demand from the economic sectors, the 518,000, and the purpose of today's meeting is to get the commitment from the Nepal government to also facilitate the process. अलिकति स्किल बनाएर पठाउने जिम्मेवारी हाम्रो र उहाँहरूले चाहिँ त्यहाँको लोकल कामदार र विदेशी कामदारमा कुनै पनि फरक नआओस् भन्ने मेरो अपेक्षा र मेरो माग पनि हो हाम्रो सरकारको तर्फबाट, र उहाँले त्यसमा कमिटमेन्ट गर्नु भएको छ।
नेपाली पक्षले श्रम सम्झौताको प्रभावकारी कार्यान्वयन र मलेसियाको सामाजिक सुरक्षा कार्यक्रमलाई सबैलाई समावेश गर्न माग गरेको छ। मलेसियामा करिब 3 लाख नेपाली श्रमिक कार्यरत छन्। नेपालमा वैदेशिक मुद्रा आर्जनका प्रमुख स्रोत रेमिट्यान्स बढेको छ, तर निर्यात बापतको आम्दानी तथा वैदेशिक लगानीमा भने कमी आएको देखिएको छ। अर्कोतर्फ नेपालमा लगानी गरेका विदेशी कम्पनीहरूले लैजाने प्रतिफल भने बढेको छ। आयात मार्फत बाहिरिने रकममा आएको कमी र रेमिटेन्स बापतको रकम बढ्दा मुलुकको शोधनात्मक स्थिति अहिले बचतमा छ। तर रेमिटेन्स बाहेक वस्तु तथा निर्यातबाट हुने आम्दानी र वैदेशिक लगानी भने गत वर्षको तुलनामा घटेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत वर्षको मङ्सिरसम्म निर्यातबाट 1 खर्ब 5 अर्ब कमाएकामा सोही अवधिमा यस्तो आम्दानी 21%ले घटेर 82 अर्बमा सीमित भएको छ। यस्तै गत वर्ष यही अवधिमा 7 अर्ब 32 करोड वैदेशिक लगानी आएकोमा यो वर्ष यस्तो रकम 2 अर्ब 41 करोडमा खुम्चिएको छ। जबकि विदेशी कम्पनीले लगानी बापतको प्रतिफल भने यो वर्ष 1 अर्ब 80 करोड फिर्ता लगेका छन्। गत वर्ष यो रकम 26 करोड थियो। रेमिट्यान्स आप्रवाहमा त्यत्रो ठुलो अहिले समस्या आउने देखिएको छैन। अहिलेसम्मको प्रवृत्ति, अहिलेसम्मको अवस्था हेर्दा राम्रो देखिएको छ। तर भविष्यमा कुनै बेला अन्तर्राष्ट्रिय स्तरमा कुनै किसिमका सकहरू उत्पन्न भए, कुनै किसिमका धक्काहरू विश्व अर्थतन्त्रमा उत्पन्न भयो भने स्वाभाविक रूपमा त्यसको असर चाहिँ हाम्रो रेमिट्यान्स आप्रवाहमा पनि पर्न सक्छ। त्यसैले रेमिट्यान्स आप्रवाहमा मात्रै पनि हामीले भर पर्नु हुँदैन, अन्य विदेशी मुद्रा आर्जनका स्रोतहरूलाई दिगो बनाउनु पर्छ। नेपाली अर्थतन्त्रको आकारको झन्डै 21% नेपालमा रेमिटेन्स भित्रिन्छ, तर छिमेकी मुलुक भारतमा भने 2% हाराहारी मात्र छ। भारतले निर्यात तथा वैदेशिक लगानीबाट पनि विदेशी मुद्रा आर्जन राम्रो गर्ने गरेको छ। दक्षिण एसियामा भुटान र मालदिप्सले पर्यटनबाट मुख्य विदेशी मुद्रा आर्जन गर्छन् भने बङ्गलादेशले औषधि, कपडा र सूचना प्रविधिबाट विदेशी मुद्रा आर्जन गर्ने गरेको छ। अर्थतन्त्रको आकारमा रेमिटेन्स उच्च भित्राउने मुलुकमा नेपाल 9औं स्थानमा छ। हाम्रा श्रमिकहरू विदेशमा जाँदाखेरि त्यो आवश्यकता छ कि छैन भनेर निर्णय गर्ने कुरो हाम्रो नभएर सम्बन्धित काममा लगाउने मुलुकको भएको हुनाले हामी चाहिँ त्यसमा भर पर्नु चाहिँ एकदम जोखिमयुक्त हो र क्रमिक रूपले हाम्रो अर्थतन्त्रमा क्षमता वृद्धि गरेर उनीहरूलाई काम दिन सक्ने वातावरण बनाउँदै गयौँ भने हाम्रो अर्थतन्त्र पनि सुदृढ बनाउने दिशामा हामी जान सक्छौँ। विदेशबाट कामदारले पठाएको रकमबाट नै विदेशबाट वस्तु आयात गर्ने र सोही वस्तुमा लगाएको करबाट मुलुकले आम्दानी गर्ने गरेको छ। रेमिटेन्सको साटो वैदेशिक लगानी भित्राउन सक्ने हो भने त्यसले विदेशी मुद्रा सञ्चित मात्रै होइन, बाहिरिने युवालाई स्वदेशमा रोजगारीसँगै वस्तु निर्यातबाट मुलुकले आम्दानी गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भूपाल गुरुङ र क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ। प्रति किलो 5 रुपैयाँमा पनि तरकारी बिक्री नभएपछि चितवनका किसानहरूले सडकमै तरकारी फालेर विरोध प्रदर्शन गरेका छन्। उत्पादित तरकारीले उचित मूल्य नपाएको भन्दै आज दिउँसो किसानहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ स्थित पुलचोकमा सडकमै तरकारी फालेर विरोध प्रदर्शन गरे। टमाटर, बन्दा, गाजर, केराउ लगायतका तरकारी 5 रुपैयाँमा पनि बिक्री नभएपछि 6वटा ट्र्याक्टरमा ल्याइएको तरकारी सडकमा फालेर विरोधमा उत्रिएको किसान बताउँछन्। यहाँ चाहिँ किसानले अहिले 5 रुपियाँ किलो काउली, 2 रुपियाँ किलो, 3 रुपियाँ किलो टमाटर बेचेर आफ्नो लागत भनौँ न खेताला खर्च तिमीलाई खर्च नउठ्ने स्थिति छ। यो बहुत मारमा परेको स्थिति छ। अरू केही पनि होइन, हामीले उत्पादन गरेको चिजको मूल्य पाउनु पर्यो। मूल्य पनि हामीले एकदमै धेरै मूल्य पाउनु परेन कि हामीलाई सीमित हाम्रो लगानी जतिको मूल्य पाउनु पर्यो र इन्डियाबाट आएको चिजलाई हाम्रो नेपाली उत्पादन रहन्जेल उहाँबाट नल्याइदेऊ। बजारमा भारतीय तरकारी भित्रिने क्रम बढेकाले स्वदेशी तरकारीले बजार नपाएको किसानले गुनासो गरेका छन्। उनीहरूले प्लेकार्डमा स्वदेशी उत्पादनलाई प्राथमिकता देऊ, किसान मारा दलहरू मुर्दाबाद लगायत नारा लेखेर प्रदर्शन गरेका थिए। चितवनमा उत्पादित धेरैजसो तरकारी काठमाडौँमा खपत हुने गर्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आवश्यकता नै नभएका कार्यालयलाई सरकारले किन निरन्तरता दिएको होला? ए. खर्च कटौतीमा अनिच्छा, बी. कर्मचारीको दबाव, सी. कार्यकर्तालाई जागिर खुवाउन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. खर्च कटौतीमा अनिच्छामा 14%, बी. कर्मचारीको दबावमा 16% र सी. कार्यकर्तालाई जागिर खुवाउनमा 70%। अब आजको प्रश्न। जनमत
स्वदेशी कृषि उपजलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए. किसानलाई अनुदान, बी. आयातमा कडाई र सी. बजारको सुनिश्चितता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय भूमि आयोगमा अहिलेसम्म 15 लाख परिवारले निवेदन दिएका छन्। 15 लाख परिवारले लाल पूर्जा तथा उचित स्थानमा स्थायी व्यवस्थापनको माग गर्दै निवेदन दिएको आयोगले जनाएको छ। काठमाडौँ उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले थापाथलीको सुकुम्बासी बस्ती हटाउन माग राख्दै ज्ञापनपत्र बुझाउँदा भूमि आयोगको कामबारे 10 प्रश्न राखेको थियो। आयोगले भने आवेदकको तथ्याङ्क सुनिश्चित गर्दै अध्ययन गरिरहेको जनाएको छ। पटक पटक मान्छेहरूले जमिन नपाउन् भन्नलाई अहिले हामीले जति निवेदनहरू दिन्छन् निवेदन पुरैलाई नै स्क्यान गरेर राख्छौँ अनि त्यहाँको सबै विवरणलाई नालसिस भन्ने एउटा कम्प्युटर प्रणाली छ हाम्रो राष्ट्रिय भूमि आयोग इन्फर्मेसन सिस्टम NALCIS भन्ने छ नालसिस, त्यसमा हामी सबै विवरणहरू राख्छौँ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङले पर्यटन उद्योगलाई बिउत्याउन हेलो हङकङ अभियान सुरु गरेको छ। यस अन्तर्गत 5 लाख हवाई टिकट निशुल्क वितरण गर्ने योजना हङकङ सरकारले अघि सारेको छ। टिकट वितरणको जिम्मा 3 वटा एयरलाइन्सहरू क्याथे पेसिफिक, SK एक्सप्रेस र हङकङ एयरलाइन्सलाई दिइएको छ। 5 लाख टिकटको मूल्य 25 करोड 80 लाख डलर बराबरको रहनेछ। निशुल्क टिकटमा हङकङ यात्रा गर्न चाहनेहरूले hongkongairport.com नामक वेबसाइटमा गई आफ्नो नाम दर्ता गराउनु पर्नेछ। विजेताको नाम चिठा मार्फत घोषणा गरिनेछ। यो योजनामा मार्च 1 देखि दक्षिण पूर्वी एसिया, अप्रिल 1 देखि मध्य भूमि चीनका र मे 1 देखि विश्वका अन्य मुलुकका नागरिक सहभागी हुन सक्नेछन्। कोभिड महामारी अघि हङकङमा वार्षिक 5 करोड 60 लाख पर्यटक जाने गर्थे, तर कोभिड प्रतिबन्धका कारण यो सङ्ख्या 1 लाखमा झरेको थियो। अब बाँकी समाचार। अर्काको बैंक खाताबाट पैसा चोरी गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। विभिन्न व्यक्तिको व्हाट्सएपमा नेपाली गर्ल नामको लिङ्क पठाउने र उक्त लिङ्क खोल्दा मोबाइलमा भएको बैंक सम्बन्धी सबै डाटा चोरी गरी पैसा निकाल्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अश्लील प्रकृतिको लिङ्क पठाएर खोल्दा व्यक्तिले प्रयोग गर्दै आएको मोबाइल ब्याङ्किङ विवरण सहित त्यसमा भएको रकम चोरी गर्ने गरेको ललितपुर प्रहरी परिसरले जनाएको छ। गत मङ्सिरमा हरिप्रसाद ढकालको NIC एसिया ब्याङ्कमा भएको 4 लाख चोरी भएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो, तर यही समूहले अर्काको ब्याङ्क खाताबाट 51 लाख रुपियाँ निकालिसकेको भेटिएको छ। पक्राउ परेका मध्ये साहिल परवेज र शिवशङ्कर पटेलले बनाएको एपबाट चोरी भएको रकम जम्मा गर्न पनि अर्कै व्यक्तिको ब्याङ्क खाता प्रयोग भएको छ। एकजना व्यक्तिको ब्याङ्क खाता प्रयोग गरे बापत 10,000 दिने गरी बनेको यो समूहले कति रकम चोरी गरे भन्ने खुलेको छैन। नेटको प्रयोग गरेर सफ्टवेयर डेभलप गर्छन् र त्यो डेभलप मार्फत यिनीहरूले चाहिँ अगाडि सबै मान्छेहरूलाई रियल नम्बर भन्ने एउटा एप्सले व्हाट्सएपमा कसले प्रयोग गर्छ भने उनीहरूको नम्बर सिलेक्ट गर्ने र ऱ्यान्डमली पठाएर ती मान्छेहरूलाई फिसिङ गर्ने काम गर्छ। ब्याङ्कबाट आफ्नो रकम हराएको भन्दै उपत्यका अपराध अनुसन्धान कार्यालय र साइबर ब्युरोमा पनि 27 जनाको उजुरी परेको छ। मोबाइलमा आउने अनेक प्रकारका लिङ्क नखोल्न प्रहरीले आग्रह गरेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ अन्डर 20 महिला च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको छ। ढाकामा आज भएको खेलमा नेपालले सुरुवाती 13 मिनेटमा नै 2 गोल खाएको थियो। तेस्रो मिनेटमा अख्लिमा खातुनले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाइन्। 13औं मिनेटमा कप्तान सामसु नाहारले टिमका लागि दोस्रो गोल थपिन्। 24औं मिनेटमा मनमाया धामीले गोल गर्दै नेपाललाई खेलमा फर्काउने प्रयास गरेकी थिइन्। पहिलो हाफमा 2-1 ले पछि परेको नेपालले पुनरागमन गर्न सकेन। इन्जुरी समयमा बङ्गलादेशले 1 गोल थप्यो। साइद अख्तर रिवाले डिबक्सको छेउबाट गोल गरेकी हुन्। आज भएको पहिलो खेलमा भारतले भुटानमाथि 12-0 गोलको विशाल अन्तरको जित हात पार्यो। प्रतियोगितामा आयोजक बङ्गलादेश सहित भारत, नेपाल र भुटानको सहभागिता छ। राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिताका शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले आइतबार भुटान र मङ्गलबार भारतसँग खेल्ने तालिका छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिगको तयारी 50% पुरा भएको जनाएको छ। लिग सुरु हुन अब 29 दिन बाँकी छ।
साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज पत्रकार सम्मेलन गर्दै एन्फाले आगामी फागुन 19 गतेबाट सुरु हुने लिगको काउन्टडाउन सुरु भएको जनाएको हो। यसपटकको लिग डबल राउन्ड रोबिनका आधारमा हुनेछ, अर्थात् एउटा टिमले होम एन्ड अवे गरी 2 खेल खेल्नेछ। पहिलो पटक च्यासल मैदानमा लिगका खेल सञ्चालन गरिनेछन्। अघिल्लो सिजन च्यासलमा खेल खेलाइने भनिए पनि मैदान तयार नहुँदा सम्भव हुन सकेको थिएन। लिग च्यासल सहित त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा पनि हुनेछन्। सबै मैदान समयमै खेल्न योग्य हुने एन्फाको भनाइ छ। 14 टिमले 182 खेल खेल्नेछन्। लिगका लागि क्लबहरू आफैले खेलाडी दर्ता गरिरहेका छन्। माघ 29 गतेसम्म दर्ताको समय तोकिएको छ। एन्फाले 5औं चरणसम्मको खेल तालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। उद्घाटन खेलमा यसै सिजन शीर्ष डिभिजनमा बढुवा भएको खुमालटार युथ क्लब र सरस्वती क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिग विजेता टिमले नगद 75 लाख, उपविजेताले 50 लाख तथा तेस्रो हुनेले 35 लाख पुरस्कार प्राप्त गर्नेछन्। यस्तै फेयर प्ले अवार्डका रूपमा एउटा क्लबले 3 लाख नगद पुरस्कार पाउनेछ। लिगको कुल बजेट 12 करोड अनुमान गरिएको एन्फाले जानकारी दिएको छ। खेलेर जीवन धान्ने अवस्था नभएपछि आशलाग्दा नेपाली खेलाडीहरू विदेशी नै क्रम एकपछि अर्को बढ्दै गएको छ। 1 वर्षको अवधिमा 40 फुटबल खेलाडी विदेश पलायन भइसकेका छन्। तर अखिल नेपाल फुटबल सङ्घ एन्फा भने खेलाडी पलायनलाई गम्भीर रूपमा लिनुको साटो सङ्ख्या गनेर मात्र बसिरहेको छ। मछिन्द्र फुटबल क्लबका व्यवस्थापक अनिल श्रेष्ठले सामाजिक सञ्जालमा राखेको यो तस्बिर अन्तर्राष्ट्रिय विमानस्थलको हो। खादा लगाएका विशाल राईसँगै राष्ट्रिय टिमका सुजल श्रेष्ठ, विशाल श्रेष्ठ लगायतका खेलाडी उभिएका छन्। उनीहरू सुरक्षित भविष्यको खोजीमा विदेशिन लागेका विशाल राईलाई बिदाई गर्न विमानस्थल पुगेका हुन्। 12 वर्षको उमेरदेखि राष्ट्रिय टिमसम्मको यात्रा तय गरेका विशालका सहकर्मी सुजलले सामाजिक सञ्जालमा लेखे, तिमी जस्तो प्रतिभावान खेलाडी पलायन भएको देख्दा पुरै खेल क्षेत्रले दुःख महसुस गरेको छ। तर यो पीडाले एन्फा र खेलकुद परिषदलाई कति पनि छोएको देखिँदैन। गोलकिपर विशाल श्रेष्ठ र विशाल राईले 2059 सालमा सँगै करियर सुरु गरेका थिए। उनीहरू एन्फा एकाडेमीका चौथो ब्याचका खेलाडी हुन्। देशमा फुटबल खेलेरै दैनिक जीवन चलाउन गाह्रो भएर विशाल विदेश गएको क्षणलाई शब्दमा भन्न नसक्ने प्रतिक्रिया दिए। रजिन धिमालले विशाल करियरको उच्चतम बिन्दुमा भएकै समयमा विदेशिनु पीडादायी भएको उल्लेख गरे। उनी भन्छन्, आउने पुस्ताले यस्तो नियति भोग्न नपरोस्। विशालले मनाङ मर्स्याङ्दी र मछिन्द्रबाट शहीद स्मारक ए डिभिजन लिग जितेका थिए। उनी अघिल्लो सिजन मछिन्द्रबाट लिग च्याम्पियन भएका थिए। उनले सन् 2015 अगस्टमा भारत विरुद्धको मैत्रीपूर्ण खेल मार्फत सिनियर टिममा डेब्यू गरेका थिए। जीवन निर्वाह गर्ने उपायको खोजीमा विदेशी नै अधिकांश नेपाली खेलाडीको गन्तव्य अस्ट्रेलिया हो। तर यस्तो विडम्बनापूर्ण अवस्थालाई एन्फाले सामान्य रूपमा लिइरहेको छ। खेलाडी अब पुग्छ, खेलाडीको समस्या छैन नेपालमा। तर तपाईँले भने जस्तो केही स्टार खेलाडीहरू नहुँदा खल्लो हुन्छ कि भन्ने आशय हो भनेदेखि अब केही खेलाडीहरू फेरि फर्किने स्थितिमा पनि छ होइन। अब चाहिँ अस्ट्रेलिया गएर पनि फेरि लिग खेल्नको लागि आउने स्थितिमा र केही आउँदैछ भन्ने पनि सूचना पाएको छु। मलाई लाग्छ तपाईँहरूको मार्फत नै म फेरि आह्वान गर्न चाहन्छु, तपाईँहरू अस्ट्रेलिया गएर फेरि लिग खेल्न आउनुहोस् भन्ने मेरो अनुरोध छ। एकातिर घरेलु फुटबल व्यावसायिक बन्न नसक्दा खेलाडी पलायनको क्रम बढिरहेको छ भने अर्कोतिर क्लबहरूले पनि आफ्नो जिम्मेवारी राम्रोसँग पूरा गर्न सकिरहेका छैनन्। खेलाडी पलायनको गति यही रूपमा बढ्दै जाने हो भने एक दिन राष्ट्रिय टिममा कोही पनि बाँकी रहने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।